नमस्कार भारतभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषी एवं भाषा प्रेमीहरूमा 28औं नेपाली भाषा मान्यता दिवसको शुभ अवसरमा हार्दिक बधाई एवं मंगलमय शुभकामना व्यक्त गर्दछु 20 अगस्त 1992 को दिन नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता प्राप्त गरेको हो यस दिनदेखि नेपाली भाषालाई हामीले राष्ट्रिय स्तरको भाषाको रूपमा चिन्दै आइरहेका छौँ नेपाली भाषालाई यसरी भारतीय संविधानको 8औं अनुसूची अन्तर्गत अन्तर्भुक्त गराउन आफ्नो अथक परिश्रम र निरन्तर प्रयासद्वारा यसलाई सफल बनाउनु हुने सिक्किमकी तत्कालीन लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारीज्यूलाई म यहाँबाट नमन एवं सम्मान गर्दछु त्यसै गरी नेपाली भाषाले मान्यता पाउनुपर्छ नेपाली भाषाले राष्ट्रिय स्तरको दर्जा पाउनुपर्छ भनेर आफ्नो आवाज राज्यदेखि राष्ट्रिय स्तरमा पुर्याएर यस भाषालाई मान्यता दिलाउन उत्तिकै टेवा दिनुहुने सिक्किमका तत्कालीन मुख्यमन्त्री स्वर्गीय श्री नरबहादुर भण्डारीज्यूलाई पनि म यहाँबाट सम्मान गर्दछु आज हाम्रो नेपाली भाषाले मान्यता प्राप्त गरेको पनि 28 वर्ष भयो नेपाली भाषाले मान्यता प्राप्त त गर्यो तर नेपाली भाषालाई नेपाली भाषीले केवल सभामा गोष्ठीमा अन्त पर्वमा मात्र न प्राथमिकता नदिएर नेपाली भाषालाई हामीले हरेक पाइलामा हरेक दिन हरेक समयमा हामीले नेपाली भाषालाई प्राथमिकता दिनुपर्ने हुन्छ नेपाली भाषालाई हामीले केवल अध्ययनको भाषा मात्र बोलचालको भाषा मात्र नसम्झेर यो भाषा हाम्रो मातृभाषा हो नेपाली भाषा हाम्रो आमाको भाषा हो भनेर यसलाई अझ प्राथमिकता दिनुपर्छ र आउने भावी पिँढीहरूलाई पनि यस भाषाको प्राथमिकताबारे यस भाषाको महत्त्वबारे यस भाषाको प्राचीनताबारे हामीले अवगत गराउनुपर्छ र यो भाषालाई हामीले अझ प्राथमिकता दिएर सबै मानिसहरूलाई यो भाषाप्रति जागरुकता गराउनुपर्छ भन्दै पुनः सबैमा 28औं नेपाली भाषा मान्यता दिवसको शुभ अवसरमा हार्दिक बधाई एवं मङ्गलमय शुभकामना